नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्ता गठबन्धनको र त्यो सत्ता गठबन्धनको एउटा प्रमुख घटक नेकपा माओवादी केन्द्र हो र उसको स्थायी कमिटीको बैठक बसेर एउटा महत्त्वपूर्ण निर्णय गरेको छ एमसिसीको बारेमा। जबसम्म संशोधन हुँदैन वा गठबन्धनमा सहमति हुँदैन यो विषय अघि बढ्दैन भनेर। तर यो प्रसङ्ग कहाँबाट आयो भने प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डको पनि हस्ताक्षरमा अथवा सहमतिमा यो पत्र पठाइएको छ पास गर्नको लागि भनेर आएपछि प्रधानमन्त्रीको एउटा भनाइ, प्रचण्डको अर्को भनाइ, यो जुन भनाइहरू आइरहेको थियो माओवादीले संस्थागत निर्णय गरेको छ हाम्रो आधिकारिक लाइन यो हो भनेर। यो विषयले सत्ता गठबन्धनलाई के असर या प्रभाव पार्छ आजको अङ्कमा हामी यसमा पनि छलफल गर्नेछौँ। सँगै सत्ता गठबन्धनले एउटा संयन्त्र बनाएको छ, त्यो संयन्त्रले सरकारलाई अङ्कुश लगाउन खोजेको हो कि भनेर सार्वजनिक टिप्पणीहरू पनि भइरहेका छन्। आजको अङ्कमा चाहिँ हामी सत्ता गठबन्धन र नजिकै गरेको चुनावको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्य हुनुहुन्छ देव गुरुङ, तपाईँलाई स्वागत छ। धन्यवाद। यो हिजो तपाईँहरूले पार्टीको बैठक बसेर एमसिसीको बारेमा निर्णय गरे भने चाहिँ अस्ति प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो त्यसलाई क्लियर गरौँ, हाम्रो स्ट्यान्ड यो हो भनेर देखाउँ भनेर नै यो निर्णय गर्नुभयो कि यसको अन्य प्रयोजन केही छ? मुख्यतः त्यही सन्दर्भमा अब पत्राचार भएको भन्ने कुराहरूले अलिकति चाहिँ केही कन्फ्युजनहरू चाहिँ सृजना भएको थियो। त्यसको कन्टेन्टको बारेमा अध्यक्षले प्रश्न गर्नुभयो, त्यसकारणले कन्टेन्टमा डाउट नरहे तापनि त्यस प्रकारका पत्रचारहरूबाट फेरि चाहिँ एमसिसी प्रतिको दृष्टिकोण के हो भन्ने कुरा अलिकति भ्रम पर्न सक्छ भन्ने क्वेसनहरू पनि उठ्ने भएको हुनाले चाहिँ त्यसको बारेमा विगत कालदेखि हामीले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि एमसिसीमा थुप्रै राष्ट्रिय हित प्रतिकूलका चाहिँ प्रावधानहरू छन्। ती प्रावधानहरू संशोधन नगरिकन हुँदैन र अझ एमसिसी सम्झौता भइसकेपछि यो आइपिएसको पार्टको रूपमा बनाएको कुरा त अमेरिकी अधिकारीहरूले पटक पटक घोषणा गरिरहेको छ र त्यसकारणले यो आइपिएसकै पार्ट हो भने त झनै स्वीकार गर्न सकिने विषय हुँदैन। त्यसकारणले गर्दाखेरि यो चाहिँ विशुद्ध चाहिँ आर्थिक अनुदानसँग जोडी अनुदान हो कि इन्भेस्ट हो अथवा लगानी हो त्यो पनि प्रश्न छैन। पछिल्लो समयमा एम्बेसडरले चाहिँ अमेरिकन एम्बेसडरले यो लगानी हो भनेर भनिरहेको चाहिँ छ। अब सुरुमा सहमति गर्दाखेरि यो अनुदान भनेर चाहिँ सुरु गरिएको छ। एकातर्फ अनुदान भनेर भन्ने, अर्कोतर्फ शर्त यति धेरै शर्तहरू थुपारेको छ कि तपाईँको 22वटा शर्तहरू थुपारेका चाहिँ छन् र तपाईँको एउटा अनुदान कार्यान्वयन गर्नका लागि चाहिँ अलग्गै प्रकारको मेकानिजम बनाएर अमेरिकी एमसिसी कानुन लागू गर्ने खालको जुन प्रावधान राखिएको चाहिँ छ त्यसले गर्दाखेरि नेपालको एउटा अनुदान लिनका लागि नेपालको सार्वभौम अधिकार नै खण्डित हुने ढङ्गले चाहिँ प्रावधानहरू राखिएका चाहिँ छन्। त्यसकारणले यी सबै प्रावधानहरूको अतिरिक्त सदनबाटै अनुमोदन गर्नुपर्ने भनेर जसरी राखिएको चाहिँ छ अरू कुनै पनि आर्थिक परियोजनाहरूको सन्दर्भमा चाहिँ अनुदानहरूको सन्दर्भमा चाहिँ तपाईँको सदनबाट अनुमोदन गर्न नपर्ने, अब यसमा चाहिँ सदनबाट अनुमोदन गर्नुपर्ने भनेर चाहिँ पछिल्लो समयमा पत्रचार गरेर पनि त्यो थपिएको चाहिँ छ। सुरुको एग्रिमेन्टमा चाहिँ सदनबाट अनुमोदन गरिने छैन भनेर लेखा छ। अब पछि चाहिँ तपाईँ पत्रचारको क्रममा सदनबाट अनुमोदन गर्ने भन्ने कुरा ल्याइरहेको छ। त्यसैले यस्ता खालका कन्ट्रोभर्सियल खालका विषयहरू पनि देखिन्छन्। त्यसो भएको हुनाले चाहिँ यसको कन्टेन्टमै चाहिँ तपाईँको संशोधन गरेर यो विशुद्ध चाहिँ आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न सक्ने हो भने एक्सेप्ट गर्न सक्ने कुरा भयो। अन्यथा यही रूपमा चाहिँ एक्सेप्ट गर्न सकिँदैन भनेर चाहिँ भनिरहेको हो र त्यही अवधारणालाई हिजोको मिटिङले पनि त्यसैलाई नै डिटो गरेको छ, त्यसैलाई नै पुष्टि गरेको छ र यथास्थितिमा चाहिँ त्यही रूपमा अनुमोदन गर्न सकिँदैन, त्यही रूपमा अगाडि बढ्न सक्दैन। त्यसमा व्यापक चाहिँ संशोधनको जरुरी छ। त्यसको कन्टेन्टमै चाहिँ राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्ने खालका प्रावधानहरू भएको हुनाले चाहिँ त्यसलाई संशोधन गर्नुपर्छ। आइपिएसको पार्ट हो भने त झन् संविधानको परराष्ट्र नीतिको सिद्धान्तभन्दा प्रतिकूल हुन जान्छ, त्यो त झन् स्वीकार गर्न सक्ने विषय नै हुँदैन।
त्यसकारणले यस्ता खालका प्रावधानहरू भएको हुनाले चाहिँ यसलाई संशोधन गर्नुको साथै चाहिँ तपाईको यस्तो राष्ट्रियतासँग जोडिएका मुद्दाहरूको सन्दर्भमा राष्ट्रिय सहमतिको पनि जरुरी हुन्छ। त्यसो भएको हुनाले दलहरूको बीचमा राष्ट्रिय सहमति पनि जरुरी हुन्छ र एकातर्फ समानताको आधारमा संशोधन अनिवार्य शर्त हो, दोस्रो कुरा त्यसमा राष्ट्रिय सहमति अनिवार्य शर्त हो। यो दुईटा कन्डिसनहरू। यसमा चाहिँ प्रधानमन्त्रीको भनाइ त्यसो भएदेखि किन सार्वजनिक भयो कि उहाँले चाहिँ हामीले पत्र पठाएका छौँ यसलाई पास गर्छौँ भनेर? अब त्यो उहाँले अब कुन सन्दर्भमा कसरी कुराहरू राख्नुभयो भन्ने कुरा उहाँको कुरा भयो। उहाँको अभिमतको हिसाबले, रायको हिसाबले व्यक्तिगत अभिमतहरू हुनसक्छ एमसीसी प्रतिको दृष्टिकोणको सन्दर्भमा, त्यसलाई हामीले त्यो धेरै अन्यथा मान्ने कुरो भएन। तर मुख्य रूपमा चाहिँ अब जोइन्ट गभर्मेन्ट भएको हुनाले चाहिँ कुनै पनि नीतिगत निर्णयहरू लिनु पर्दाको अवस्थामा जोइन्ट गभर्मेन्टले लिने भनेको कमन इस्युहरूमै चाहिँ अगाडि बढ्ने कुरा हो, साझा मुद्दाहरूमा, साझा सहमतिका मुद्दाहरूमा अगाडि बढ्ने कुरा हो। अब यसमा अब पत्र चाहिँ प्रचण्डजीको पनि हस्ताक्षर भएर हामीले सल्लाह गरिकन पठायौँ, पत्राचार गऱ्यौँ भनेको प्रधानमन्त्रीको चाहिँ त्यो सरासर निराधार कुरा हो त्यो हैन। त्यो निराधार भन्दा पनि उहाँले पत्राचार नगरेको भन्ने त होइन, पत्राचार त गर्नुभएकै अवस्था। पत्राचारको कन्टेन्टको बारेमा चाहिँ के हो त भन्दाखेरि अब यसमा यो सम्झौताको बारेमा धेरै प्रश्नहरू उठिरहेको चाहिँ छ हैन, धेरै प्रश्नहरू उठिरहेको छ, विवादमा छ। त्यसकारणले गर्दाखेरि यस बारेमा उठेका जिज्ञासाहरूको बारेमा पनि प्रष्टताको जरुरी छ हैन, अथवा चाहिँ परिमार्जनको जरुरी छ हैन। परिमार्जन नगरिकन हुँदैन, यो एमसीसीसँगै संवाद गरेर परिमार्जन गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा यसमा राष्ट्रिय सहमति पनि जुट्नुपर्छ। राष्ट्रिय सहमति र परिमार्जन र राष्ट्रिय सहमति नभइकन चाहिँ यो अहिले नै अगाडि बढ्न कठिन छ। प्रधानमन्त्री पनि सहमति गठबन्धनमा जुटाउँछु अनि पास गर्छु त भनिराख्नु भएको छ, तर पत्र चाहिँ हामीले लेख्यौँ भन्नुको मतलब चाहिँ नि त्यही कुराको बारेमा चाहिँ पत्रचार गर्नुभएको भन्ने चाहिँ देखिन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यही प्रष्टताको लागि पत्रचार गरेको भन्ने छ। अब त्यो प्रष्टता भनेको मैले अघि नै भनिहालेँ, यसको बारेमा विवाद उठेको छ, बहस उठेको छ, त्यसमा थुप्रै चिजहरू परिमार्जन गर्न खोजेको चाहिँ त्यो पत्र चाहिँ हामी पास गर्छौँ, अब संशोधन यस्तै हो पास गर्छौँ भनेर त्यो स्पिरिटको होइन, त्यो स्पिरिटको त होइन। संशोधन सहित पास गर्छौँ अथवा यति प्रश्न उठेका छन् त्यो प्रश्नको बारे यो विषयमा थुप्रै जिज्ञासाहरू प्रश्नहरू उठेका चाहिँ छन्, बहसमा छ। यसबारेमा परिमार्जन गर्नलाई एमसीसीसँग पनि कुराकानी गर्नुपर्छ हैन, एमसीसीसँग पनि कुराकानी गरेर चाहिँ यो परिमार्जन गर्नुपर्छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ र अहिले तत्काल चाहिँ यो सम्भव छैन। अहिले राष्ट्रिय सहमति पनि जुटेको छैन, परिमार्जन भएको छैन। त्यसकारणले गर्दाखेरि अहिले सम्भव भएको छैन। अब यो चाहिँ तपाईँ परिमार्जन गर्ने कुरा, संशोधन गर्ने कुरा र चाहिँ तपाईँको राष्ट्रिय सहमति जुटाउनलाई त टाइम फ्रेम त चाहिन्छ। यस बाहिर चर्चा चाहिँ के पनि छ भने संसदमा यो विषय लैजाने, त्यहाँ एउटा चाहिँ जति असहमतिका बुँदाहरू छन् त्यसलाई राखेर सङ्कल्प प्रस्ताव पास गर्ने, यी बुँदामा हाम्रो असहमति छ भनेर त्यसपछि एमसीसी पास गर्ने यो तयारी छ। अब यसमा कुरा के हो त भन्दाखेरि पहिलो कुरा त यो मोडालिटीको बारेमा चाहिँ तपाईँको यस प्रकारको आर्थिक परियोजनाहरूको सन्दर्भमा पार्लिमेन्टबाट अनुमोदन गर्ने प्र्याक्टिस हो कि होइन त भन्दाखेरि चाहिँ नेपालको संविधानले पार्लिमेन्टबाट अनुमोदन गर्नुपर्ने प्र्याक्टिस देखिँदैन, मतलब संविधानले त्यस्तो देखाउँदैन र सन्धि ऐन 2047ले पनि त्यस्तो देखाउँदैन। र सदनबाट अनुमोदन गर्ने विषय के मात्रै चाहिँ तपाईँको देखिन्छ त भन्दाखेरि दुईटा कन्डिसनको सन्दर्भमा। एउटा कन्डिसन चाहिँ यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुन रहेछ भने, अन्तर्राष्ट्रिय कानुन रहेछ, सरकारले अन्तर्राष्ट्रिय कानुन सम्बन्धी सन्धि सम्झौताहरू चाहिँ अनुमोदन गर्न चाह्यो भने त्यो अगाडि मतलब सदनमा अगाडि बढाउन सक्छ हैन। अब अन्तर्राष्ट्रिय कानुन चाहिँ तपाईँको चाहिँ हो कि होइन त यो भन्दाखेरि भियना अभिसन्धिले अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा परिभाषा गरेको छ कि विभिन्न पक्षहरू, विभिन्न राष्ट्रहरूको बिचमा, मुलुकहरूको बिचमा एउटा कुनै नयाँ प्रकारको संरचना खडा गर्नका लागि सम्झौता गरिएको छ भने त्यस्तो प्रकारको सम्झौताहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय कानुन भनेर भन्छ हैन। अब एउटा कम्पनीसँग गरेको सम्झौता चाहिँ अहिलेसम्म अन्तर्राष्ट्रिय कानुनको मान्यता कहीँ पनि प्राप्त भएको छैन। त्यसकारणले यो अन्तर्राष्ट्रिय कानुनको विषय बनेन यो चाहिँ, पहिलो कुरा त्यो।
दोस्रो कुरा चाहिँ तपाईँको सम्झौतामै चाहिँ तपाईँको यो चाहिँ सदनबाट अनुमोदन गरिने छ भनेर भन्यो भने त्यो सदनबाट अनुमोदन गर्ने हो। अब सम्झौतामा यो सदनमा अनुमोदन गरिने छैन भनेर दफा 6 मा बकायदा साथ लेखेको छ। त्यसकारणले गर्दाखेरि पनि त्यो मिलेन। हाम्रो सरकारले एउटा पत्राचार गर्यो। हो, त्यो त यहाँको एक पक्षीय ढङ्गले पत्राचार गरेको कुरा हो हैन, पत्राचार गरेको कुरा चाहिँ हो। त्यसकारणले गर्दाखेरि चाहिँ यो अघिल्लो सरकारले, अहिले तपाईँहरूको जुन सरकार छ योभन्दा अघिल्लो सरकारले पत्राचार गरिरहेको छ, त्यो पत्र साराले पढिसकेका छन्। अब तपाईँले जुन भन्नुभयो नि दफा 6 को कुरा, त्यहाँ चाहिँ नि संसदबाट अनुमोदन गर्नु आवश्यक छैन, गरिने छैन, त फेरि पत्राचार गरेर संसदबाट पास गरिने छ, यो किन त फेरि? त्यही भएको हुनाले हामीले चाहिँ यो चाहिँ त्यो बेलामा ओली सरकार भएकै बेलामा भनेको के त भन्दाखेरि सम्झौतामा सदनबाट अनुमोदन गरिने छैन भनेर लेख्ने, अनि चाहिँ कानुन मन्त्रालयले पत्राचार गरेर चाहिँ यो सदनबाट अनुमोदन गराउनुपर्छ भनेर चाहिँ पत्राचार गर्ने, यो त बेठिक भयो नि। यसको अर्थ के हो? यो सम्झौताको स्पिरिट भन्दा बेठिक भयो नि। यो त के हो त भन्दाखेरि तपाईँको यो दलालीको चिन्तनको पराकाष्ठा हो यो चाहिँ हैन, सम्झौतामै नभएको कुराको बारेमा। हाम्रो त्यति बेला कानुन मन्त्री भानुभक्त ढकाल हुनुहुन्थ्यो, त्यति बेला तपाईँहरूको पार्टी पनि विभाजन भइसकेका थिएन, नेकपा नै थियो। तपाईँहरूलाई चाहिँ पार्टीभित्र यसबारेमा केही संवाद बिल्कुलै सरसल्लाह छलफल भएन र एकैचोटि चाहिँ तपाईँको पत्राचार गरेर चाहिँ सदनमा चाहिँ पठाए, चाहिँ सदनमा पठाइसकेपछि चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ सदनमा पठाउँदाखेरि मूल टेक्स्टमा त त्यो छैन। सदनमा पठाउनलाई त कि त मूल टेक्स्टमा चाहिँ तपाईँको चाहिँ सदनबाट अनुमोदन गरिने छ भनेर लेखेका हुनुपर्छ, कि त भने त्यो अन्तर्राष्ट्रिय कानुन हुनुपर्छ, कि त भने के हुन्छ भन्दा सैन्य सुरक्षा सम्बन्धी मामला हुनुपर्छ। यो तीनटा कन्डिसनमा चाहिँ तपाईँको के छ त भन्दाखेरि सदनबाट चाहिँ के अरे गभर्मेन्टले चाहिँ टेबल गर्न सक्छ, कि त संविधानको प्रावधान अनुसार चाहिँ सिमाना सम्बन्धी सन्धि शान्ति मैत्री सम्बन्धी भएको भए तपाईँ जुन भन्दै हुनुहुन्छ नि एमसीसीको, जहाँ चाहिँ नि संसदमा लानुपर्ने नै छैन, त हाम्रो सरकारलाई किन त्यो तातो लाग्यो? त्यही भएको हुनाले यो दलालीको पराकाष्ठ भयो भनेर भनिरहेको छौँ। त्यो बेलाको सरकारको चाहिँ नेतृत्वले जुन ढङ्गले सोचे त्यो दलालीको हुँदै नभएको कुरा चाहिँ जो गर्न खोजिरहेको छ दलालीको पराकाष्ठ हो भनेर भन्न खोजिरहेको। यो चाहिँ राष्ट्रिय स्वाधीनताको मामलामा, राष्ट्रिय अस्मिताको मामलामा चाहिँ बाह्य शक्ति केन्द्रहरूप्रतिको दलालीको पराकाष्ठा हो कि यो दोष चाहिँ तपाईँ त्यति बेलाको प्रधानमन्त्री केपी ओलीलाई दिनुहुन्छ कि त्यति बेलाको नेकपाले नै यसको जिम्मा लिन्छ? होइन, नेकपाभित्र निर्णय गरेर गरेको विषय त होइन नि, नेकपाभित्र निर्णय गरेर विषयको त होइन। निर्णय नभएकै कारणले गर्दाखेरि प्रश्न उठ्यो, नेकपाभित्र प्रश्न उठ्यो किन गरियो यो कुरा? सरकार त नेकपाको सरकार हो, नेकपाको सरकार भएको हुनाले चाहिँ तपाईँ के भने नेकपाभित्र प्रश्न उठ्यो, बहस भयो, व्यापक बहस भयो। यो चाहिँ तपाईँको पार्टीले निर्णय नगरिकन चाहिँ सदनबाट अनुमोदन गर्न सकिँदैन भनेर चाहिँ सदनमा चाहिँ रोकियो। पार्टीभित्र छलफल भयो, पटक छलफल भयो। छलफल भइसकेपछि सेन्ट्रल कमिटीले कार्यदल बनाएर तपाईँ झलनाथ नेतृत्वको 3 सदस्यीय कार्यदल बनाए। कार्यदलले 15 बुँदे सुझाव पेश गर्यो हैन। 15 बुँदे सुझावमा के भन्यो भन्दाखेरि यो एजिटिज रूपमा एक्सेप्ट गर्न मिल्दैन, स्वीकार गर्न सकिँदैन। एउटा कुरा बुझाइदिनुस् न, यहाँले मैले अलिक नबुझेको कुरा चाहिँ जस्तो चाहिँ त्यो जुन दफा 6 को कुरा गरिदिनुहुन्छ नि, सुटुक्क सरकारले त्यसलाई पास गर्न सक्थ्यो उसले चाहेको खण्डमा। यो चाहिँ नि आर्थिक प्याकेज हो लौ भनेर पास गर्न सक्थ्यो। सजिलै पास गर्न सक्ने कुरालाई उसले स्केप गरेर संसदमा लैजाने पत्राचार उसले किन गर्यो? त्यही त यो सबभन्दा मैले अघि नै सुरुदेखि नै भनिरहेको विषय के हो त भन्दाखेरि, सुरुदेखि नै भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्रश्न के हो त भन्दाखेरि दलालीको चिन्तनको पराकाष्ठा हो। यदि दलालीको चिन्तनको पराकाष्ठा हो भने त सरकारले सर्लक्कै पास गरिदिन सक्थ्यो, यो लफडामै आउँदैन थियो नि त। होइन, सरकारले त्यही त सरकारले गर्ने कुराको बारेमा भनेर भनेको कतिपय आर्थिक परियोजनाहरूको बारेमा विगत कालको प्र्याक्टिस के छ त भन्दाखेरि चाहिँ युएसएडसँग पनि थुप्रै सम्झौताहरू भएको छ हैन, डिएफआइडीसँग थुप्रै सम्झौताहरू भएको छ, एसटिसीसँग, जेटिजेडसँग, जाइकासँग, यस्ता कतिपय अन्तर्राष्ट्रिय के अरे विभिन्न मुलुकसँग जोडिएका संरचनाहरूसँग, मतलब डोनर संरचनाहरूसँग, निकायहरूसँग चाहिँ सम्झौताहरू भएको छ, आर्थिक सम्झौताहरू भएको चाहिँ छ। र ती आर्थिक सम्झौताहरू गर्नका लागि गभर्मेन्टलाई एउटा अथोरिटी के दिएको छ भन्दाखेरि गभर्मेन्टले ती आर्थिक सम्झौताहरू गर्न सक्छ, गरेर ठिक लाग्छ उसले सम्झौता गर्छ, कार्यान्वयन गर्छ। जस अफ जस के हुन्छ त त्यही सरकारको हुन्छ, सरकारको हुन्छ, जस अफ जस त्यही सरकारको हुन्छ। राष्ट्रिय स्वाधीनताभन्दा प्रतिकूल खालका विपरीत खालका कुराहरू केही भएछ, केही टिप्पणीहरू उठेछ भने सदनमा चाहिँ इस्यु बन्ला, सदनले चाहिँ नियन्त्रण गर्ला, सदनले वाच गर्ला त्यसको बारेमा हैन, निगरानी गर्ला हैन। अन्यथा आर्थिक परियोजनाहरूको सन्दर्भमा
त डे टु डे थुप्रै परियोजनाहरू अहिलेको सन्दर्भमा त लेना देना अनुदान ऋण आदि आदि थुप्रै गरिरहनु पर्ने स्थिति आउँछ गभर्मेन्टलाई त। त्यसो गर्नलाई चाहिँ गभर्मेन्टले सिधै चाहिँ तपाईँको एग्रिमेन्ट गरेर चाहिँ कार्यान्वयन गर्ने अथोरिटी दिएको छ, संविधानले त्यो अथोरिटी दिएको छ। त्यस कारणले विगत कालमा थुप्रै प्रकारका चाहिँ 20औँवटा 30औँवटा परियोजनाहरू चाहिँ त्यो रूपले एग्रिमेन्ट गरेर कार्यान्वयन गरिरहेको चाहिँ छ हैन। अब विशुद्ध आर्थिक परियोजनाको सन्दर्भमा त्यसरी गइरहेको चाहिँ छ। अब यो चाहिँ तपाईँको कसरी आयो त भन्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि सुरुमा चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ गठन भइसकेका थिएन त्यो बेलामा, त्यो नहुँदै यो एग्रिमेन्ट भयो। त्यो बेलामा इन्डो पेसिफिकको पार्ट बन्ने कुरो भएन, इन्डो पेसिफिकको पार्ट बन्ने कुरो भएन। उहाँहरूले पनि सायद एग्रिमेन्ट गर्नेहरूले पनि यो आर्थिक परियोजना हो भन्ने ढङ्गले ठाने, सामान्य नर्मली रूपले ठाने, एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरिसकेपछि चाहिँ त्यस पछाडिबाट चाहिँ तपाईँको के यो 2017 को चाहिँ तपाईँको सेप्टेम्बरमा एग्रिमेन्ट भयो हैन। अक्टोबर नोभेम्बरमा चाहिँ के गर्यो भन्दाखेरि आइपिएस को घोषणा गर्यो अमेरिकाले। आइपिएस को घोषणा गरेपछि उसले के भनेर घोषणा गर्यो त भन्दाखेरि इन्डो पेसिफिक क्षेत्रमा गरिएका आर्थिक परियोजनाहरू चाहिँ सबै चाहिँ यो इन्डो पेसिफिकको पार्ट हुन्छ भनेर घोषणा गर्यो। एमसिसी भन्ने नाम त लिएन, तर चाहिँ थ्योरेटिकली रूपले के भन्यो भन्दाखेरि आइपिएस को पार्ट हुन्छ भनेर घोषणा गर्यो। एक मिनट सुन्नुहोस् है यसको क्रम चाहिँ। त्यसपछि चाहिँ तपाईँको 2018 बित्यो, 18 भरमा केही भनेन। 2019 को चाहिँ तपाईँको पनि चाहिँ आइसकेपछि 19 मा परराष्ट्र मन्त्रीको भिजिट भयो चाहिँ हैन, प्रदीप गेवालीजीको भिजिट भयो अमेरिका। भिजिट भइसकेपछि उनीहरूले फर्स्ट अफ अल चाहिँ तपाईँको 2-3वटा कुराहरू गरेको देखिन्छ त्यहाँ। पहिलो कुरा के त भन्दाखेरि नेपाली सेना र अमेरिकी सेनाको बीचमा स्ट्राटेजिक पार्टनरसिपमा जानु पर्यो भन्ने कुरा चाहिँ गरेको देखिन्छ त्यहाँ चाहिँ। स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको एक प्रकारको सैन्य गठबन्धन हो चाहिँ। स्ट्राटेजिक पार्टनरसिपमा जाने कि नजाने भन्ने कुरा गर्दाखेरि उहाँले जाने भन्ने कुरामा एग्री गर्नुभयो, एउटा पोइन्ट त्यो। दोस्रो कुरा स्ट्राटेजिक पार्टनरसिपको स्वरूप हाम्रो के छ त भन्दाखेरि इन्डो पेसिफिक क्षेत्रमा के अरे आइपिएस को रूपमा चाहिँ छ हैन। भनेपछि आइपिएस को मेम्बर बन्न तयारी हुने कि नहुने भनेपछि आइपिएस को मेम्बर बन्न तयारी हुने भन्ने भयो हैन। आइपिएस को मेम्बर बन्न तयारी हुने भन्ने भयो। तेस्रो कुरा के भने भन्दाखेरि यो एमसिसी चाहिँ आइपिएस को पार्ट हो चाहिँ भनेर भने। आइपिएस को पार्ट हो भनेर भनेपछि उनीहरूले हुन्छ मलाई यो हुन्छ भनेर स्वीकार गरे, आइपिएस को पार्टको रूपमा स्वीकार गरे। स्वीकार गरिसकेपछि परराष्ट्र मन्त्रीको अमेरिका भिजिट पश्चात चाहिँ उनीहरूले के डिक्लेयर गर्यो त भन्दाखेरि चाहिँ दुईटा कुरा डिक्लेयर गर्यो। एउटा कुरा के डिक्लेयर गर्यो त भन्दाखेरि चाहिँ नेपाल आइपिएस को चाहिँ मेम्बर बन्यो भनेर डिक्लेयर गर्यो। दोस्रो कुरा के डिक्लेयर गर्यो त भन्दाखेरि चाहिँ एमसिसी चाहिँ आइपिएस को पार्ट हो भनेर डिक्लेयर गर्यो हैन। दुईटा कुरा परराष्ट्र मन्त्रीको भिजिट पछि मात्रै उनीहरूले त्यो डिक्लेयर गर्यो हैन, त्यो डिक्लेयर गर्यो। त्यस कारणले गर्दाखेरि के देखियो भन्दाखेरि सरकारले चाहिँ यो चाहिँ हामी आइपिएसमा मेम्बर बन्न पनि तयारी छौँ हैन, यो एमसिसी चाहिँ आइपिएस को पार्ट पनि स्वीकार गर्न तयारी छौँ भन्ने भइसकेपछि अब के भयो त भन्दाखेरि चाहिँ अब आइपिएस को पार्ट बनिसकेपछि त्यो सैन्य रणनीतिसँग जोडियो। सैन्य रणनीतिसँग जोडिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि यो त सदनबाट अनुमोदन गर्नु पर्यो। सैन्य रणनीतिसँग जोडिएको विषय त सदनबाट अनुमोदन गर्नु पर्यो। सुरुमा चाहिँ आर्थिक परियोजना मात्रै भनेर भने हुनाले सदनको चाहिँ अनुमोदनको क्वेसन उठेन चाहिँ हैन, सदनको अनुमोदनको क्वेसन उठेन चाहिँ। जब चाहिँ आइपिएस को पार्ट सैन्य रणनीतिसँग जोडिने भइसकेपछि त नेपालको संविधानले के भन्छ भन्दाखेरि सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा सरकारले सदनबाट अनुमोदन गर्नुपर्छ भनेर भन्छ चाहिँ हैन। भनेपछि त अब के बने के गर्ने त भन्दाखेरि चाहिँ अनि के आवरण दिने त भन्दाखेरि सैन्य रणनीति भनेर त भन्न त यहाँ त लिखित रूपमा त भएन चाहिँ। अनि भन्दाखेरि के भन्यो भने अन्तर्राष्ट्रिय कानुनको आवरण दिएर चाहिँ यो सदनबाट अनुमोदन गर्नु पर्यो भनेर चाहिँ त्यो रूपले त्यो आवरणमा आएपछि सन् 2017 मा यो आर्थिक प्याकेज थियो। आर्थिक प्याकेजको रूपमा भनेर एग्रिमेन्ट गर्यो। 19 र 20 सम्म आइपुग्दाखेरि 19 मा आइपुग्दाखेरि जब परराष्ट्र मन्त्रीको अमेरिका भिजिट पश्चात चाहिँ एमसिसी चाहिँ आइपिएस को पार्ट बनेर आयो। त्यसै कारण हाम्रो तत्कालीन सरकारले चाहिँ पत्र लेखेर पत्र लेखेर के गर्यो भन्दा आइपिएस को पार्ट बनेर भनिसकेपछि त यो त स्ट्राटेजिक क्वेसन भयो चाहिँ, रणनीतिक प्रश्न भयो चाहिँ। यो विषयमा चाहिँ तत्कालीन नेकपामा सामान्य छलफल पनि भएन। सुरुमा त छलफल पनि इभन चाहिँ परराष्ट्र मन्त्री अमेरिका भिजिट हुँदाखेरि चाहिँ स्थायी समितिको चाहिँ बैठक चलिरहेको थियो हैन। भिजिटमा जानुभन्दा अगाडि के एजेन्डामा तपाईँ जाँदै हुनुहुन्छ, के विषयमा तपाईँ जानु खोज्नु भएको छ, के हो एजेन्डा चाहिँ भनेर पटक क्वेसन उठ्यो। उहाँले एजेन्डा केही पनि भन्नु भएन, खालि कर्टसीको लागि बोलाउनु भएको छ भनेर भने चाहिँ हैन, कर्टसीको लागि सद्भावको लागि मात्रै बोलाउनु भएको छ भनेर भने। फर्केर आउँदाखेरि चाहिँ तपाईँको चिज त धेरै उलटपुलट भएर आयो हेर्नुहोस् हैन।
त्यसो भएको हुनाले चाहिँ यो प्रश्नको बारेमा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ केवल सरकारले चाहिँ खुर्क यो आर्थिक प्याकेज हो भनेर पास गर्न सक्ने अवस्था बनेन त्यसकारण अर्को पत्र लेख्यो भन्ने तपाईँको भनाइ। अब यसपछि के भयो त स्ट्राटेजिक पार्टनरसिपको चाहिँ रूपमा बनिसकेपछि आइपिएस भनेको त रणनीतिक चाहिँ साझेदारीको प्रश्न हो, सैन्य रणनीतिसँग जोडिएको विषय भयो। सैन्य रणनीतिसँग जोडिएको विषय भएपछि त्यो आर्थिक प्याकेजको रूपमा मात्रै सीमित रहेन। अब यसमा तपाईँहरू जुन संशोधन वा राष्ट्रिय सहमति जुन भन्दिनुहुन्छ नि, राष्ट्रिय सहमति हुँदा मुद्दा त नै होइन, संशोधन वा राष्ट्रिय सहमति दुईटा विकल्प होइन चाहिँ, दुईटै सँगसँगै कुरा हो। संशोधन पनि प्लस तपाईँ राष्ट्रिय सहमति। संशोधन गर्दाखेरि चाहिँ अब जस्तो यो प्याकेजमा चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको हो भने त सम्झौतामा कहीँ पनि छैन फेरि। होइन, त्यो त अमेरिकी सरकारले चाहिँ बकायदा साथ उसका अधिकारीहरूले घोषणा गरेका छ नि। तर यो जुन एमसिसीको जुन प्रावधानहरू जुन छ नि त्यो यसको पूरक रूपमा के हेर्नुपर्छ त भन्दाखेरि 75-76 पेजै हेर्दाखेरि त यो यसको पार्ट हो। त्यो बेलामा त्यो बेलामा एमसिसी के अरे आइपिएसको चाहिँ गठन भइसकेको थिएन। त्यसकारण अहिले संशोधन गर्ने तपाईँहरू जुन भन्दै हुनुहुन्छ नि, त्यो संशोधन गर्दाखेरि त्यो जुन बुँदा नै छ नि त्यो बुँदाको संशोधन कसरी गर्ने? यसमा यस्तो हो, पहिलो कुरा त यो प्रश्नको बारेमा आइपिएसको चाहिँ पार्ट हो कि होइन भन्ने कुराको बारेमा अमेरिकी गभर्मेन्टले क्लियर गर्नु पर्यो। अब अमेरिकी गभर्मेन्टले क्लियर गर्नु, एमसिसीले होइन, एमसिसीले होइन, एमसिसी त कम्पनी हो नि। तर एमसिसीलाई अस्ति हाम्रो सरकारले पत्र लेख्यो नि, यही सरकारले होइन, पत्रचार त डकुमेन्टको सन्दर्भमा त पत्रचार त एमसिसी कम्पनीसँगै गर्ने कुरा भयो। 11वटा प्रश्न जुन हाम्रो यही सरकारले कम्पनीसँगै गर्ने कुरा भयो। त्यो उसले चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको जब चाहिँ यो चाहिँ एमसिसी चाहिँ आइपिएसको पार्ट हो भनेर चाहिँ जुन सञ्चालन गर्ने कम्पनी सञ्चालन गर्ने गभर्मेन्टले चाहिँ तपाईँको आइपिएसको पार्ट हो भनेर भनिसकेपछि त गभर्मेन्टले क्लियर गर्नु पर्यो नि। एमसिसीले भनेर भएन, एमसिसीले भनेर त भएन। तर पत्र चाहिँ एमसिसीलाई किन लेख्या त त्यसो हो नि? होइन, त्यो त डकुमेन्टको सन्दर्भमा तपाईँको चाहिँ यसको अस्पष्टता छ, प्रश्न गर्नुपर्छ, यो क्वेसनहरू धेरै उठिया छन्, यो के हो, संशोधन गर्न सकिने नसकिने के हो भन्ने कुराको बारेमा त चाहिँ उसैसँग पत्रचार गर्ने कुरा भयो होइन। हाम्रो परराष्ट्र मन्त्रालयले सिधै अमेरिकी परराष्ट्र मन्त्रालयलाई अथवा अमेरिकी सरकारलाई चाहिँ पत्र लेख्न सक्थ्यो नि। अब पत्र लेख्न सक्छ, मलाई नसक्ने भन्ने कुरा होइन, पत्र लेख्न सक्छ। अब भयो कस्तो भन्दाखेरि चाहिँ यो एग्रिमेन्टको बारेमा भन्नुपर्दाखेरि यो एग्रिमेन्टको बारेमा भन्नुपर्दाखेरि सामान्य प्रोसिड्युरको हिसाबले पनि कुनै पनि मतलब आर्थिक प्याकेजकै सन्धि सम्झौताहरू गर्दाखेरि पनि हैन परराष्ट्र मन्त्रालयको अनुमति चाहिन्छ, हैन परराष्ट्र मन्त्रालयको सहमति चाहिन्छ। तर एमसिसी चाहिँ के अरे सम्बन्धी सम्झौता गर्दाखेरि परराष्ट्र मन्त्रालयको सहमति छैन, एउटा पोइन्ट त्यो हैन। दोस्रो कुरा चाहिँ प्रोटोकलको हिसाबले पनि कस्तो छ त भन्दाखेरि चाहिँ प्रोटोकलको हिसाबले एमसिसी भन्ने अमेरिकाले एउटा कम्पनी बनायो हैन, कम्पनी बनायो। कम्पनीको अधिकारीहरू चाहिँ कुन स्तरका कुन प्रोफाइलका चाहिँ हुन् त भन्दाखेरि नेपालको कन्टेस्टमा हेर्ने हो भने बढीभन्दा बढी सहसचिव या उपसचिव स्तरका प्रोफाइलका के अरे प्रोटोकलका पात्रहरू चाहिँ रहेको देखिन्छ हैन, त्यो खालका पात्रहरू रहेको देखिन्छ। अब नेपालको तर्फबाट कसले साइन गरियो त भन्दाखेरि अर्थमन्त्रीले साइन गर्नुभयो, त्यहाँको चाहिँ उपाध्यक्षले साइन गर्ने, नेपालको तर्फबाट अर्थमन्त्रीले साइन गर्ने। प्रोटोकलमा पनि तपाईँको चाहिँ के गरिएको देखिन्छ भन्दा डोमिनेसन गरिएको देखिन्छ त्यहाँ चाहिँ हैन, त्यस्तो देखिन्छ। अब अर्को कुरा चाहिँ तपाईँको आर्थिक परियोजनाहरू लागू गर्ने क्रममा चाहिँ के हुन्छ त भन्दा त्यो त नेपालको पनि सेयर छ, नेपालको पनि हिस्सा छ, 13% त नेपालको चाहिँ के अरे 13 अरब त नेपालको हिस्सा छ। अब त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दा जोइन्ट रूपमा चाहिँ गर्ने भइसकेपछि त्यो त इक्वल मान्यताको आधारमा हुनुपर्छ नि। अब विद्युत प्रसारण लाइन चाहिँ बनाउनु पर्ने चाहिँ छ, विद्युत प्रसारण लाइन बनाउनलाई 400 kV को विद्युत प्रसारण लाइन बकायदाले चाहिँ तपाईँको नेपालको विद्युत प्राधिकरणले गरिरहेको चाहिँ छ। अब यो विद्युत प्रसारण लाइन बनाउनलाई चाहिँ विद्युत प्राधिकरणलाई बाइपास गरेर चाहिँ अर्कै संरचना बनाउन खोजिएको छ। किन अर्को संरचना बनाउन खोज्यो? 354 किलोमिटर चाहिँ तपाईँको सडक विस्तार गर्ने भनेर भनेको छ। सडक विभागले सबै सडकहरू विस्तार गरिरहेको चाहिँ छ, सबै सडकहरू निर्माण गरिरहेको छ। अरू सडकहरू निर्माण गर्न सडक विभाग सक्षम हुने, यो चाहिँ तपाईँको 300 किलोमिटर चान्चुन चाहिँ सडक विस्तार गर्न के अरे सडक विभाग किन असक्षम हुने? किन अर्को संरचना खडा गरियो हैन, किन अर्को संरचना खडा गरियो? एउटा कुरा। अर्को संरचना कतिपय परियोजनाहरूको सन्दर्भमा टेक्निकली रूपले कतिपय व्यवस्थापनको हिसाबले अर्को संरचना बनाइएको रहेछ अरे भने पनि चाहिँ त्यो संरचना अरू के अरे परियोजनाहरूको सन्दर्भमा के हुन्छ त नेपालको कानुन आकर्षित हुन्छ। सम्झौतामा के छ? नेपालको कानुन, नेपालको संविधान, नेपालको सरकारको नीति निर्देशन आकर्षित हुन्छ, त्यहाँ चाहिँ त्यो लागू हुन्छ। तर यो संरचना यस्तो खालको बनाइयो कि तपाईँको चाहिँ नेपालको संविधानसँग बाजिएको रहेछ भने नेपालको संविधान कार्यान्वयन हुने होइन, सम्झौता कार्यान्वयन हुने।
एमसीसी कम्पनीको कानुन कार्यान्वयन हुने, नेपालको कानुन बाजिएको रहेछ भने पनि एमसीसी कानुन कार्यान्वयन हुने, नेपालको सरकारको मातहतमा यो संरचना सञ्चालन हुन नपाउने चाहिँ संरचना सञ्चालन चाहिँ एमसीए एकाउन्ट भन्ने चाहिँ संरचना चाहिँ एमसीसी कानुनको आधारमा चल्नुपर्ने भनेपछि त अब एमसीए भन्ने जो संरचना हो त्यो संरचना के भयो त नेपालको संविधानको मातहत पनि भएन, नेपालको कानुनको मातहत पनि भएन, नेपालको सरकारको मातहत पनि भएन। छुट्टै एउटा संरचना खडा गर्यो, समानान्तर खालको राज्यको संरचना जस्तो खडा हुन पुग्यो। अब छुट्टै संरचनाले गर्ने काम कारबाहीहरूको बारेमा नेपालको भूगोलमा प्रसारण लाइन बनाउँछ, नेपालको भूगोलमा सडक बनाउँछ, तर त्यो चाहिँ कहाँ के बनेको छ, कसो बनेको छ, अनुगमन निरीक्षण नियन्त्रण गर्न खोज्यो नेपाल सरकारले भने एमसीसी कम्पनीसँग अनुमति लिनुपर्छ। उसले अनुमति दिएको खण्डमा मात्रै त्यहाँ अनुगमन गर्न पाउँछ, निरीक्षण गर्न पाउँछ। अनुमति दिएन भने केही पनि गर्न पाउँदैन। मान्नुहोस् भोलि चाहिँ त्यो टेरिटोरीमा चाहिँ हाई टेन्सन लाइनभित्र चाहिँ सडक बनाउनु पर्ने अथवा अरू कुनै परियोजना सञ्चालन गर्नु पर्ला। त्यो परियोजना सञ्चालन गर्नका लागि चाहिँ तपाईँको एमसीसी कम्पनीसँग अनुमति लिनु पर्यो हैन। उसले अनुमति दियो भने चाहिँ त्यहाँ सडक बनाउन पाए या पूर्वाधार केही बनाउन पाए, उसले अनुमति दिएन भने केही पनि बनाउन पाएन। अब नेपालको टेरिटोरी नेपालको भूगोलमा चाहिँ यसमा तपाईँको नेपालको भूगोलमा आफैले केही गर्न चाहे नेपाल सरकारले भने एमसीसी कम्पनीसँग चाहिँ तपाईँ अमेरिकाको एमसीसी कम्पनीसँग अनुमति लिनुपर्ने भनेर भनेपछि त नेपालको सार्वभौम अधिकार त खण्डित भयो त। यसमा तपाईँहरूलाई लागेको शङ्का चाहिँ के हो? अमेरिकाले के यो एमसीसी मार्फत चाहिँ के गर्न खोजेको छ? अब यो ढङ्गले लुकाएर गर्नुपर्ने जरुरी किन? छुट्टै संरचना बनाउनु पर्ने जरुरी किन? तर यसमा एमसीसी कानुन लागू गर्नुपर्ने जरुरी किन? यसमा टाइम फ्रेम र बजेटको हिसाबले पनि यो अलग्गै बनाउनु पर्ने त देखिन्छ। जस्तो अब कस्टको हिसाबले हेर्ने हो भने त यो अत्यन्तै महँगो, 4 गुणा चाहिँ बढी महँगो पर्न जान्छ चाहिँ हैन। 5 वर्षबाट पनि यो जस्टिफाई हुँदैन। यो पूर्वाधार निर्माणको सन्दर्भमा विद्युत प्रसारण लाइन बनाउने कुरा, सडक बनाउने कुराको बारेमा कतैबाट पनि जस्टिफाई हुँदैन। यस्तो खालको संरचना किन बनाउन खोजे त? टाइमले पनि महत्त्व राख्छ। त्यहाँनिर 5 वर्षभित्र यो काम गरिसक्नुपर्छ। अरू जस्तो हामी कहाँ छ जस्तो 5 वर्ष भनेर 20 वर्ष पनि नसकिने हाम्रो त पुरानै बानी छ नि त। त्यसलाई यसले चाहिँ नि एउटा टाइम फ्रेममा सकाउने हिसाबले पनि उसले अलिकति कस्नु खोजेको त होइन। त्यो त त्यस्तो त चाहिँ तपाईँको जेनरली रूपले कुनै पनि परियोजनाहरू यति टाइमभित्र कम्प्लिट गर्ने छ भने प्लान त जो कसैको पनि हुन्छ चाहिँ हैन। अरू परियोजनाहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ संविधानभन्दा फरक ढङ्गले, सरकारभन्दा फरक ढङ्गले संरचना बनाउन नपर्ने, विदेशीको कानुन आकर्षित ढङ्गले चाहिँ बनाउन नपर्ने हैन। यसमा चाहिँ बनाउनु पर्ने जरुरी किन? तर अब यो एमसीसी अन्तर्गत रहेर नेपालमा एमसीए नेपाल छँदैछ। अघिल्लै सरकारले पनि बजेटमा चाहिँ नि एमसीसीको पैसा हालेको भनेर त्यत्रो चर्चा संसदमै चल्यो, प्रसारण लाइनको कुरादेखि लिएर। अब बजेट पनि खर्च भएको छ, हामी कहाँ त्यत्रो संरचना पनि बनिसकेको छ, अनि हामी के बहस गर्दैछौँ भने यसलाई पास गर्ने कि नगर्ने, यो चाहिँ नि आइपिएसको पार्ट हो कि होइन, यो के हो, मतलब उल्टो भएन यो बहस? अब यसमा के हो त भन्दाखेरि यसको चाहिँ तात्विक र गुणात्मक रूपले सार्वभौम अधिकार खण्डित हुने र नहुने भन्ने प्रश्न चाहिँ सदनबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने प्रश्नसँग जोडिन्छ। सदनबाट अनुमोदन गर्ने बित्तिकै के हुन्छ त त्यो तपाईँको एक प्रकारको नेपालको ऐन वा संविधान सरह बन्न जान्छ। यो त बुझेँ मैले, तर मैले भनेको त्यो त मैले बुझेँ, तर बजेटमा नै हामीले यो पैसा राखेर खर्च गर्न थालिसक्यौँ। अब बजेटको सन्दर्भमा त्यो बेलामा पनि बहस त उठेको हो कि यो क्लियर नभइकन यदि सदनबाट अनुमोदन गर्न खोजिएको हो भने सदनबाट अनुमोदन नगरिकन यो कार्यान्वयन कसरी हुन्छ हैन? सदनबाट अनुमोदन नगरिकन यो कार्यान्वयन कसरी हुन्छ? किन संरचना बनाइयो, किन जग्गा अधिग्रहण गरियो, किन कार्यालय खडा गरियो चाहिँ हैन? जब यी सबै गरिसकेपछि अनुमोदनको के औचित्य रह्यो हैन? अनुमोदनको के औचित्य रह्यो? मैले यही भन्दैछु। त्यसकारणले बजेटमा हालिएको छ, जग्गा अधिग्रहणको लागि सूचना जारी भएको छ, बजेटमा हाम्रो डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा कार्यक्रममा राखिएको छ र चाहिँ नि अनुमोदनको विषयमा चाहिँ बहस छ। त त्यस कारणले हामीले भनेको विषय त्यही नै हो। तपाईँहरूको अनुमोदनको औचित्य कहाँनिर रह्यो? जब संरचना बनाइएको छ, कार्यालय खडा गरिएको छ, कार्यान्वयनको प्रक्रियामा गइरहेको छ भने जब कार्यान्वयनको प्रक्रियामा गइरहेको छ भने अनुमोदनको औचित्य के रह्यो? किन अनुमोदन गर्नु पर्यो? यसै गरे हैन? त्यस कारणले गर्दाखेरि यो अनुमोदनको जरुरी छैन संसदबाट।
संसदको अनुमोदनको जरुरी छैन। सरकारले गर्ने काम सम्झौता गरेर सरकारले कार्यान्वयन गर्ने नगर्ने कुराको बारेमा समीक्षा, सरकारले गरेका सम्झौताहरूको बारेमा छुट्टै समीक्षा हुन्छ। आर्थिक प्याकेज मात्रै हो भनेर मानिने हो भने चाहिँ सरकारले अनुमोदन गर्न सक्छ यसलाई। आर्थिक प्याकेज मात्रै हो भने त सरकारले त्यस्तो आर्थिक प्याकेज त कति सम्झौता गरेर चाहिँ लागू गरिरहेछ त, यो लफडा लिनु परेन भन्ने त हैन। सदनको लफडा लिनुपर्ने जरुरीको विषय त हुँदैन त। भनेपछि यसमा दुईटा कुरा रह्यो। यदि बजेटमा राखेको छ, कार्यक्रमहरू अगाडि बढाइएको छ भने अनुमोदन गर्ने झन्झट लिनै परेन, एउटा पक्ष। अर्को पक्ष यदि चाहिँ यो आर्थिक प्याकेज मात्रै हो भनेदेखि सरकारले नै आवश्यकता ठानेमा अनुमोदन गर्न सक्छ अथवा रिजेक्ट गर्न सक्छ। त्यो त गरिरहेकै छ सरकारले। सदनमा ल्याउनु परेन, नल्याऊ भन्ने तपाईँको भनाइ त्यसो हो। सदनमा ल्याउने संवैधानिक व्यवस्था नै छैन, कानुनी व्यवस्था नै छैन। यो कुरा यति मात्रै। आर्थिक परियोजनाको बारेमा सदनमा ल्याउने अहिलेसम्मको संवैधानिक प्र्याक्टिस पनि छैन, संवैधानिक व्यवस्था पनि छैन, कानुनी व्यवस्था पनि छैन। तर मैले हिजो मात्रै सुने हाम्रो डाक्टर बाबुराम भट्टराईको, अर्थमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे, गोर्खामा गएर उहाँले बोल्नु भएको छ कि यो चाहिँ डराउनु पर्ने विषय होइन, अमेरिकी सेना आउँछ भन्ने यो भ्रम हो आदि इत्यादि, हाम्रो विकासको प्रोजेक्ट हो, यसलाई स्वीकार गरौँ, यो अन्य आवश्यक भ्रममा नपरौँ भनेर उहाँ चाहिँ बुझाइराख्नु भएको छ जनतालाई। अब उहाँले कुन सोचमा, कुन विचारमा उहाँले भन्नुभयो त्यो उहाँले नै जवाफ दिने विषय पर्यो हैन। तर उहाँको सोच र चिन्तनमा गम्भीर रूपमा राष्ट्रिय आत्मसम्मानवादी चिन्तनले काम गरिरहेको छ भन्ने लाग्छ हैन। विदेशी परियोजना भन्ने बित्तिकै चाहिँ तपाईको जे पनि स्वीकार गर्ने प्रकारको चिन्तन प्रवृत्ति भनेको राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन, घुँडा टेकुवावादी चिन्तन हो चाहिँ। तर यही चिन्तनले गर्दाखेरि पैसाको कुरा गर्ने हो भने 50 अरबको कुरा चाहिँ को कुरा त यहाँ त तपाईको चाहिँ शेयर कलेक्सन गर्ने हो भने चाहिँ काफी कलेक्सन, अरब खरब चाहिँ कलेक्सन हुन सक्छ हैन। 50 करोडको चाहिँ 50 अरबको सन्दर्भमा मुलुकको सार्वभौमसत्तालाई खण्डित गर्ने, 50 करोडको लागि चाहिँ तपाईको मुलुकको सार्वभौमसत्तालाई चाहिँ विखण्डित गर्ने। तर हामीले यसै गरी डोनर एजेन्सी र चाहिँ दात्री राष्ट्रहरूलाई भड्काउँदै गयौँ भनेदेखि त हामी त आइसोलेटेड होइन। त्यो त भड्काउने प्रश्न होइन। यो चाहिँ कुरा के हो त भन्दा आर्थिक परियोजना हो भने चाहिँ तपाईको गभर्नमेन्टले कार्यान्वयन के अरे सम्झौता गरेर कार्यान्वयन गरिरहेछ त। यो प्रकरण कालमा सबै परियोजना मैले अघि नै उदाहरण दिएँ। यो प्रकरणमा मैले अघि नै उदाहरण यसलाई इग्नोर गर्ने हो भनेदेखि अमेरिका त चिडिन्छ नि हामीसँग। अघि नै भने अमेरिकाको युएस एडको चाहिँ सम्झौताहरू चाहिँ सरकारले कार्यान्वयन गरेर सम्झौता गरेर कार्यान्वयन गरिरहेको अवस्था हो। ब्रिटेनसँग डिएफआइडीसँग चाहिँ थुप्रै सम्झौताहरू गरेर कार्यान्वयन गरिरहेको अवस्था हो। जर्मनीसँग जेटीजेडसँग सम्झौता गरेर कार्यान्वयन गरिरहेको अवस्था हो चाहिँ सरकारले चाहिँ। स्विजरल्यान्डको चाहिँ एसटीसीसँग सम्झौता गरेर कार्यान्वयन गरिरहेको छ। जापानको जाइकासँग सम्झौता गरेर कार्यान्वयन गरिरहेको छ। अरू सम्झौताहरू चाहिँ तपाईको चाहिँ सरकारले सम्झौता गरेर कार्यान्वयन गर्न हुने हैन। जुन आर्थिक परियोजना भनेर भनिएको छ, आर्थिक परियोजनाहरू त्यो रूपले कार्यान्वयन गर्न हुने, यो परियोजना सदनमा ल्याउनु पर्ने जरुरी किन? अब हाम्रो प्रधानमन्त्री सदनमा ल्याउनुको तात्पर्य के हो त भन्दाखेरि त्यो अघि तपाईले भनिहाल्नु। मैले अघि नै भने दुईटा कुरा। यो आईपीएस को पार्ट, एउटा चाहिँ आईपीएस को पार्टको रूप भनेको हुनाले चाहिँ यो सैन्य रणनीतिसँग जोडियो। अब मलाई दोस्रो कुरा सार्वभौम अधिकार खण्डित गर्नुपर्ने भयो। अब मलाई यसमा इन्ट्रेस्टिङ लागेको कुरा यति कुरा तपाईले प्रश्न पारिसकेपछि प्रधानमन्त्री यसलाई पास गरौँ भन्दै हुनुहुन्छ, मलाई बारम्बार बोलिराख्नु भएको छ। त्यही त उहाँको कुराको बारेमा, उहाँको सोचको बारेमा व्यक्तिगत रूपले उहाँको सोच हुन सक्छ, उहाँका सोचहरूमा, उहाँका विचारहरूमा राष्ट्रियताको बारेमा त्रुटिहरू हुन सक्छ। तर यो त गभर्नमेन्ट त जोइन्ट गभर्नमेन्ट हो नि। जोइन्ट गभर्नमेन्टमा कमन कुराहरू, साझा सहमतिका निर्णयहरू जे हुन्छ त्यही कार्यान्वयन हुने कुरा हो। उहाँ किन सहमति गभर्नमेन्टमा गठबन्धनमा सहमति नभइकन किन बोलिराख्नु भएको छ त्यसपछि? होइन किन बोल्नु भएको छ त्यो उहाँलाई नै सोध्ने विषय भयो हैन, उहाँलाई नै बुझ्ने विषय भयो। तर गभर्नमेन्टको तर्फबाट चाहिँ साझा सहमतिको रूपमा अहिलेसम्म भएको छैन। यो एमसीसीको कारणले नै कतै तपाईँहरूको सत्ता गठबन्धन विग्रहमा जाने त होइन? मलाई लाग्छ यसले नै तपाईँको यो असर पर्छ भन्ने चाहिँ लाग्दैन चाहिँ। प्रधानमन्त्रीले अगाडि बढाउन खोज्नु प्रधानमन्त्रीले भन्दै किन त भन्दाखेरि यो प्रश्नको बारेमा प्रत्यक्ष परोक्ष रूपमा पनि कुराकानीहरू त चलिरहेकै छ। कुराकानी चल्दाखेरि उहाँले चाहिँ तपाईँको गठबन्धन प्राथमिकता हो कि एमसीसी प्राथमिकता हो त क्वेसन उठ्दाखेरि उहाँले चाहिँ पटक पटक भनिरहनु भएको छ गठबन्धनलाई दिगो बनाउनु पर्यो, गठबन्धनलाई दिगो बनाउनु पर्यो भनेर भनिरहनु भएको छ। एमसीसी विगत कालमा एउटा सम्झौता भयो, के गरी चाहिँ यसलाई टुङ्ग्याउने, के गर्ने हो, कसो गर्ने हो, एउटा निकास खोज्नुपर्ने भन्ने टाइपको उहाँ चाहिँ कुरा त गर्नुहुन्छ। तर 5 दलको बिचमा राखेर मतलब व्यवस्थित ढङ्गले राखेर छलफल गरेर बहस गरेर सहमति जुटाउने प्रक्रियामा त गएको देखिँदैन चाहिँ। भनेपछि उहाँले यो विषय चाहिँ नि आफ्नो उहाँ प्रधानमन्त्री हुँदाखेरि भएको सम्झौता हो नि त।
अब त्यो प्रधानमन्त्री भएको बेलामा गरेको सम्झौता भएको हुनाले मोरली रूपले चाहिँ तपाईँको चाहिँ के गर्ने भन्ने क्वेसनहरू त उहाँलाई उठ्ला नै। यो ओनरसिप उहाँले लिइराख्नु त्यो चाहिँ त्यो कुरा चाहिँ त उठ्न सक्ला। त्यसले गर्दाखेरि उहाँले पटक पटक भनि त राख्नु भएको छ। बाहिर चाहिँ चर्चा एउटा के पनि छ भने चाहिँ अलिकति तपाईँलाई अलिकति नमिठो लाग्ला चर्चा के छ भने यो प्रचण्डजीले चाहिँ बार्गेनिङ चिप्स बनाइराख्नु भएको छ एमसिसीलाई भनेर, त्यस्तो हो होइन? यो स्वाधीनताको मुद्दालाई बार्गेनिङ विषय बनाउने विषय हुँदैन चाहिँ। स्वाधीनताको मुद्दालाई अब नबुझ्ने मान्छेहरूले, त्यसलाई न्यूनीकरण गरेर हेर्ने मान्छेहरूले बार्गेनिङको चिप्स भनेर चाहिँ भन्न पनि सक्छ हैन। तर मुलुकको स्वाधीनतासँग कुनै पनि चिज तुलना हुन सक्दैन। अहिले तपाईँले हेर्दाखेरि चाहिँ तपाईँको जति अब जस्तो तपाईँ त फेरि प्रमुख सचेतक पनि हुनुहुन्छ दलको, अहिले हेर्दाखेरि चाहिँ यो विषय सदनमा जाने, सदनबाट पास हुने, सत्ता गठबन्धनमा सहमति हुने यो सम्भावना कति देख्नुहुन्छ? अब अहिलेको परिस्थितिमा यो सम्भावना देखिँदैन। किन सम्भावना देखिँदैन त भन्दाखेरि पहिलो कुरा त संशोधनको लागि चाहिँ तपाईँको अमेरिकी एमसिसी कम्पनीले चाहिँ यो संशोधन हुन सक्दैन भनेर भनिसकेका छ हैन। तैपनि हामी चाहिँ यो चाहिँ मतलब यो चाहिँ आर्थिक परियोजना हो भने आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्नका लागि संशोधनको कुरा गरिरहेका छौँ। उसले संशोधन हुन सक्दैन भनेर भनिरहेको छ। त्यही कुरा मिलेको छैन हैन। दोस्रो कुरा आइपिएसको पार्ट चाहिँ हो कि होइन भनेर क्वेसन उठाइरहेका छौँ हैन। अमेरिकी गभर्मेन्टले आइपिएसको पार्ट होइन भनेर अहिलेसम्म डिक्लेयर गरेको छैन। उसले भन्नु पर्यो हैन, उसले डिक्लेयर गरेको चाहिँ छैन। त्यसो भएको हुनाले यस्ता फन्डामेन्टल विषयहरूकै बारेमा चाहिँ तपाईँको चाहिँ मतलब चित्र क्लियर भएको छैन चाहिँ। अहिले जुन तपाईँहरूले एउटा राजनीतिक संयन्त्र गठन गर्नुभएको छ नि 5 दलीय गठबन्धनको सरकार कसरी सञ्चालन गर्ने भनेर, त्यो गठबन्धन त्यो कार्यदल भनौँ संयन्त्र भनौँ त्यसले यस्ता महत्त्वपूर्ण विषयमा पनि केही निर्णय गर्छ हैन? अब राष्ट्रियताको मुद्दासँग जोडिएको अहम नीतिगत विषयहरूको, दूरगामी नीतिगत विषयहरूसँग जोडिएका विषयहरूको बारेमा, दलहरूसँग जोडिएका विषयहरूको बारेमा स्वाभाविक ढङ्गले एउटा 5 दलीय समन्वय समिति भएको हुनाले, शीर्ष नेताहरू रहेर बनेको समिति भएको हुनाले छलफल हुन सक्छ। त्यो प्रधानमन्त्री त्यसमा सदस्य हुनुहुन्न, त्यो चाहिँ के छाया सरकार हो त्यो? हैन, छाया सरकार त मतलब हुँदैन। त्यो कसरी छाया सरकार हुन्छ? त्यसले गभर्नमेन्टलाई डिटेक्ट, दलहरूको संयुक्त सरकार छ हैन। दलहरूको संयुक्त सरकार छ। सरकार सञ्चालनको लागि संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ हैन। त्यस कारणले गर्दाखेरि सरकार सञ्चालन गर्नलाई संवैधानिक र कानुनी व्यवस्था छ। मल्टी पार्टी डेमोक्रेसीमा दलहरूको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि गभर्मेन्टमा चाहिँ जोइन्ट दलहरूको प्रतिनिधित्व भइरहेको हुन्छ। त्यसो भएको हुनाले तर त्यो दल सरकारलाई छायामा पार्ने गरी त्यसले जस्तो उसले निर्णय गर्ने अनि यो कार्यान्वयन गर भनेर टास्क दिने खालको, अब त्यस्तो सरकारलाई सघाउने, दलीय सिस्टममा सरकारलाई सघाउने कुरा त स्वाभाविक हुन्छ हैन। सरकारलाई प्रभावकारी बनाउनलाई सघाउने, सहयोग गर्ने प्रक्रिया त स्वाभाविक हुन्छ। तर चाहिँ अब सरकारलाई डिक्टेसन गर्ने, निर्देशन गर्ने, यो गर्ने त्यो गर्ने भन्ने प्रकारको चाहिँ त हुँदैन। त्यो संयन्त्रले अहिले अदालतमा जुन विषय सतहमा आएको छ प्रधान न्यायाधीशको सन्दर्भमा, त्यसबारेमा पनि छलफल गरेर टुङ्गोमा पुर्याउँछ हैन। अब दलहरूको बिचमा कतिपय कमन इस्यु बनाउनु पर्ने विषयहरू उठ्यो भने उठ्न सक्दैन भनेर भन्न सकिँदैन, उठ्न सक्छ। तर अहिले न्यायालयमा जुन प्रकारको बहसहरू छलफलहरू चलिरहेको छ, न्यायालयभित्रको समस्याको रूपमा उठेका विषयहरू नै हुन् मुख्यतः। अब न्यायालयभित्र उठेका समस्याहरू न्यायपालिकाको स्वतन्त्रताको मान्यता, शक्ति पृथकीकरणको सिद्धान्तको मान्यताको आधारमा न्यायालयभित्रै समाधान खोज्नुपर्छ, तीभित्र निकास खोज्नुपर्छ, तीभित्र मार्ग प्रशस्त खोज्नुपर्छ भनेर भनिरहेको अवस्था हो। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको दलहरूको एजेन्डा बनिसक्यो जस्तो चाहिँ लाग्दैन चाहिँ हैन। दलहरूको एजेन्डा कतिखेर बन्छ त भन्दाखेरि जब सदनको एजेन्डा बन्छ हैन, त्यो बेलामा दलहरूको पनि एजेन्डा बन्न सक्ने कुरा भयो। सदनमा नपुग्दासम्म, सदनको एजेन्डा नबन्दासम्म दलहरूको एजेन्डा सायद बन्दैन भन्ने लाग्छ। अहिले तपाईहरु शक्ति पृथकीकरणको सिद्धान्त, न्यायालयको स्वतन्त्रताको सन्दर्भमा जुन जुन संरचनाभित्र समस्याहरू देखा परेको छ, त्यही संरचनाभित्र समाधान खोज्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अहिले तपाईहरुले मुख खोल्दिनु भयो भनेदेखि त्यो समस्याको समाधान गर्नको लागि सहज हुन्थ्यो र त्यो समस्याले छिटो निकास पाउँथ्यो भन्ने जुन आम बुझाइ छ नि। अब दलहरूले चाहिँ तपाईको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भनेर चाहिँ जुन प्रकारका संरचनाहरू संविधानले परिकल्पना गरेर बनाएको चाहिँ छ, त्यस अनुसार चाहिँ त्यहाँभित्रका समस्याहरू त्यहीँभित्र सोलुसन खोज्ने हो हैन। अब कार्यपालिकाभित्रका समस्याहरू कार्यपालिकामै सोलुसन खोज्छ
होइन। अब अपवादको रूपमा विधिको रूपमा जाँदाखेरि सोल्युसन हुन सकेन, विधिको रूपमा खोज्दाखेरि न्यायालयभित्र जान सक्ने कुरा भयो होइन। त्यस्तै व्यवस्थापिका भित्रका समस्याहरू व्यवस्थाभित्रै समस्या समाधान खोजिन्छ। अपवादको रूपमा एउटा भेन्टिलेसनको रूपमा मात्रै विधिको रूपमा न्यायालयमा जाने एउटा विधि, त्यस्तै न्यायालयभित्रका समस्याहरू पनि त्यही समाधान खोज्ने हो। न्यायालयभित्र एउटा विधिको बाटोमा विधिको रूपमा चाहिँ तपाईँको जाँदाखेरि सोल्युसन हुन सकेन, विधिकै रूपमा चाहिँ खोज्नु पर्दाको अवस्थामा के अरे संसदमा पुग्ने कुरा एउटा पाटो हो। एउटा विकल्प भेन्टिलेसनको रूपमा चाहिँ राखिएको अवस्था हो। आम रूपमा सधैँ सदा सर्वदा लागू भइरहने विषय चाहिँ होइन। त्यो महाभियोग चाहिँ दलहरूले नलगाइकन लाग्दैन। प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो भनेर न्यायाधीशहरू भनिराख्नु भएको छ, प्रधान न्यायाधीशले ग्रेसफुल एक्जिट भनिराख्नु भएको छ। अब तपाईँको भनाइअनुसार न्यायालयभित्रको विवाद त्यहीँभित्रबाट समाधान भइदियो भने त बेस भइहाल्यो। तर त्यो गिजो लिँदाखेरि त तमाम त्यत्रा मानिसहरू जो चाहिँ न्यायालयसँग आशा गरेर अपेक्षा गरेर बसेका छन्, मुद्दाहरूको न सुनवाई छ न हेरिएको छ, मतलब यो जुन स्थिति छ, कि तपाईँहरूले सरकारले सहजीकरण गरेर एउटा बाटो दिने कि दलहरू सक्रिय भएर सदनको विषय बनाउने, यो विषय त तपाईँहरूसम्म आइपुग्दैन र? होइन, अब अहिले चाहिँ अब दलहरूको बिचमा दलहरूले आशा अपेक्षा गरेको चाहिँ अब न्यायालयभित्रका समस्याहरू ती निकास होस्, ती समाधान होस् भन्ने ढङ्गले आशा अपेक्षा राखेको देखिन्छ होइन। अब न्यायालयभित्र उठ्ने समस्याहरू सबै चाहिँ दलको एजेन्डा बनिहाल्ने खालको जस्तो विषय चाहिँ होइन भन्ने लाग्छ होइन। अब प्रकारान्तर रूपले भविष्यमा न्यायालयभित्र समस्या समाधान हुनै सकेन, बाध्यात्मक रूपले चाहिँ तपाईँको दलहरूको एजेन्डा बन्ने या सदनको एजेन्डा बन्ने स्थितिमा निरपेक्षले पुग्नै नसक्ला भनेर त भन्न नसकिएला। तर अब पहिलो प्रायोरिटी र पहिलो प्रयास र पहिलो आशा अपेक्षा चाहिँ के हो त भन्दाखेरि समय लम्बिएको भए तापनि, समस्याहरू अलि गम्भीर बन्दै गएको भए तापनि त्यहीँभित्र खोजिनुपर्छ, त्यहीँभित्र समाधान निकास खोजिनुपर्छ, त्यहीँभित्र मार्ग प्रशस्त खोजिनुपर्छ, त्यहीँभित्र सोल्युसन खोजिनुपर्छ भन्ने पक्षमा चाहिँ यसमा तपाईँको दलको अब कम्तीमा गठबन्धनको जवाब दिन नसक्यो भने दलको त दिन सक्नुहुन्छ होला। कानुन मन्त्री पनि भइसकेका नाताले तपाईँलाई त्यहाँभित्रको चाहिँ नि संवेदनशील पक्ष पनि थाहा छ। तपाईँहरू प्रधान न्यायाधीशको निरन्तरताको पक्षमा हुनुहुन्छ कि अब यत्रो कुरा उठिसक्यो, बारले देशभरि विरोध गरिसक्यो, यान त्यान न्यायाधीशहरूले चाहिँ बेन्चमा बस्न छाडिसक्नुभयो, उहाँ हट्दै हुन्थ्यो, कुन पोजिसन लिइराख्नु भएको छ? यो चाहिँ अब नेकपा माओवादी केन्द्रकै सन्दर्भमा भन्नुपर्दाखेरि पनि चाहिँ हिजो पनि सामान्यतः चाहिँ मतलब विषयहरू उठेको अघि नै मैले भने कि शक्ति पृथकीकरणको सिद्धान्त, न्यायालयको स्वतन्त्रताको सिद्धान्त, यो मान्यता अनुसार चाहिँ जुन जुन निकायमा जे जस्ता समस्याहरू उठेका हुन्छन् ती समस्याहरूको सोल्युसन त्यहीभित्र खोज्नुपर्छ। तपाईँहरूको पोजिसन चाहिँ के हो? त्यहीँभित्र खोज्नुपर्छ, त्यहीँभित्र पार्टीको पोजिसन चाहिँ के हो? होइन, पार्टीको पोजिसन जुन बेलामा सदनको एजेन्डा बनेर आउँछ त्यो बेला पार्टीको पोजिसनको कुरा हुने भयो। सदनमा त पार्टीहरूको पार्टिसिपेसन भएको हुनाले पार्टीको पोजिसन हुने कुरा भयो। जुन बेलामा कार्यपालिकामा इस्यु बनेर आउँछ होइन, कार्यपालिकामा पार्टीको पार्टिसिपेसन भएको हुनाले चाहिँ त्यहाँ पार्टीको पोजिसनको कुरा हुने। यतातिर केपी ओली त खुलेर बोलिराख्नु भएको छ कि प्रधान न्यायाधीशलाई यसरी सडकबाट नारा लाएर हटाउने कुरा होइन भनेर। अब उहाँले न्यायालयको स्वतन्त्रता चाहिँ कति बुझ्नु भएको छ, कति ग्रहण गर्नु भएको छ, शक्ति पृथकीकरणको सिद्धान्त कति बुझ्नु भएको छ, कति ग्रहण गर्नु भएको छ, उहाँको कुरा गर्ने हो भने त उहाँले त यो संविधान, यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायालयको स्वतन्त्रता, कुनै मतलब चाहिँ मतलब यो संवैधानिक मूल्य मान्यताको त कुनै सरकार राखेको देखिँदैन उहाँ होइन। उहाँ त पुरै सर्वसत्तावादी ढङ्गले गइरहेको अवस्था, उहाँको प्र्याक्टिस त त्यस्तो हो। त्यस कारणले होल सर्वसत्तावादी ढङ्गले गइरहेको चिन्तनको सोच र डेमोक्रेटिक सोचबाट जाने प्रकारको चिन्तनको बिचमा त गुणात्मक रूपले फरक छ। तपाईँहरूले हेर्दाखेरि चाहिँ केपी ओली सर्वसत्तावादी चिन्तनबाट प्रेरित अभिभूत हुनुभएको छ र उहाँ अगाडि गइरहेको छ। यसमा त शङ्कै छैन, विगतकालीन घटनाक्रम। तर अस्ति मैले सुने तपाईँहरूसँगै हिजो सँगै रहनुभएको, अहिले एमालेमा रहनुभएको प्रभु शाह चाहिँ प्रचण्डजी चाहिँ केशरजंग रायमाझीको नयाँ अवतार हो भनेर। अब त्यो चाहिँ त्यो पहिलो कुरा त त्यो विषय उहाँसँग सोध्ने विषय भयो। दोस्रो कुरा चाहिँ तपाईँको केशरजंगको चाहिँ नयाँ अवतारको कुरा गर्ने हो भने हिस्ट्रीमा कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको तत्कालीन प्राप्त चाहिँ डेमोक्रेटिक राइट्सहरू चाहिँ तत्कालीन प्राप्त पार्लियामेन्ट्री दल सम्बन्धी एउटा डेमोक्रेटिक राइट्सहरू जो थियो, यद्यपि त्यो पुँजीवादी अधिकार नै थियो, त्यो पुँजीवादी अधिकारलाई पनि समाप्त गरेर चाहिँ तपाईँको
दरबारको हातमा सुम्पिन जाने, निरङ्कुश तन्त्रको हातमा सुम्पिन जाने केशरजन रायमाझी हो। घटनाक्रमले अब गत वर्षदेखिको चाहिँ घटनाक्रमहरू हेर्ने हो भने तपाईँको संविधानलाई समाप्त गर्न खोज्ने, सदनलाई समाप्त गर्न खोज्ने, न्यायालयलाई राजनीतिकरण गर्न खोज्ने, सर्वसत्तावादी ढङ्गले सबै संवैधानिक अङ्गहरूलाई लैजान खोज्ने र यो सिस्टमलाई नै कोल्याप्स गरेर चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ प्रतिगमनको दिशामा जान खोज्ने प्रवृत्ति त केपी ओलीजीमा देखा पर्यो नि त त्यो बेलामा, हैन? त्यो बेलाको अनुयायी चाहिँ तपाईँको केशरजन रायमाझीको चाहिँ पथमा चाहिँ जान खोज्ने प्रवृत्ति चाहिँ तात्कालीन रूपले केपी ओलीजीमा त्यो देखा पर्ने र त्यसमा चाहिँ उहाँ फलो गरिरहने। त्यसको हुँदैन चाहिँ यो व्यवस्थाको अहिले रक्षा गर्नुपर्छ, यो पार्लिमेन्टको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, न्यायपालिकाको रक्षा गर्नुपर्छ, यो के अरे सती पृथकीकरण सिद्धान्तको रक्षा गर्नुपर्छ, सर्वसत्तावादी ढङ्गले संविधानलाई भताभुङ पार्न पाइँदैन भनेर भन्ने चाहिँ केशरजन रायमाझी हुने, त्यस्तो पनि कहीँ हुन्छ? यो चस्मा मिलेन। त्यस कारणले गर्दाखेरि हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको यो प्राप्त एउटा डेमोक्रेटिक राइट्सहरूलाई कोल्याप्स गर्ने, सिद्ध्याउने, समाप्त गर्ने प्रकारको चिन्तनको सोच दृष्टिदोषको परिणाम हो भन्ने लाग्छ। बादलजी चाहिँ भन्दै हुनुहुन्छ हिजो आज चाहिँ लगातार भनिराख्नु भएको छ सच्चा कम्युनिस्ट पार्टी चाहिँ नेकपा एमाले हो, अरू होइन नि भनेर। अब त्यही त अब अग्रगमन र प्रतिगमनको जो वर्ग सङ्घर्ष चलिरहेको चाहिँ छ, हैन? प्राप्त डेमोक्रेटिक राइट्सहरूको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न चलिरहेको चाहिँ छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कि नगर्ने या चाहिँ विदेशी सेनाको क्रीडास्थल बनाउने कि के गर्ने भन्ने बहस चलिरहेको छ। अग्रगमन र प्रतिगमन, राष्ट्रघात र चाहिँ तपाईँको राष्ट्रवादको बिचमा पनि छुट्याउन नसक्ने, हैन? नसकेर चाहिँ तपाईँको राष्ट्रघातलाई चाहिँ राष्ट्रवाद देख्न पुग्ने, हैन? जनघातलाई चाहिँ तपाईँको चाहिँ जनवाद देख्न पुग्ने जुन प्रकारको चाहिँ तपाईँको चिन्तन प्रवृत्ति देखिन्छ त्यो भनेको राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन प्रवृत्ति हो, घुँडा टेकुवावादी चिन्तन प्रवृत्ति हो। यो कम्युनिस्ट आन्दोलनभित्रको वर्ग सङ्घर्ष के अरे अन्तर सङ्घर्षको विषय होइन, दुई लाइन सङ्घर्षको विषय होइन। कम्युनिस्ट आन्दोलनभित्र दुई लाइन सङ्घर्ष चल्छ। राजनीतिक इस्युहरूमा यो बाटो जाने कि त्यो बाटो जाने, कुन वेबाट जाने, राजनीतिक विषयमा बहस हुन्छ। यो अहिलेको चाहिँ ओलीसँगको बहस भनेको राजनीतिक विषयको बहस होइन। ओलीसँगको बहस भनेको के हो त वर्ग सङ्घर्षको मुद्दा हो, राष्ट्रघात र जनघातको मुद्दा हो चाहिँ, प्रतिगमन र अग्रगमनको मुद्दा हो चाहिँ। प्रतिगमन र अग्रगमनको मुद्दा भनेको वर्ग सङ्घर्षको मुद्दा हो। ओलीजी र तपाईँहरूको वर्ग फरक छ, त्यस कारणले गर्दाखेरि हो वर्ग फरक चाहिँ अब कम्युनिस्ट मुभमेन्टबाट आएको हुनाले चाहिँ वर्ग फरक नहुनु पर्ने हो, हैन? तर वर्ग दृष्टिकोण र चिन्तनको हिसाबले के देखा पर्यो त भन्दा वर्गीय रूपले फरक देखा पर्यो। अब चाहिँ नाम मात्रै मिलेर त हुँदो रहेनछ। उहाँहरू कुन वर्गको पर्नुभयो अब? हैन, त्यही त वर्गीय धरातल जुनसुकै किन नहोस्, तर विचार र लाइनको हिसाबले त एकाधिकार दलाल पुँजीवादको वकालत गर्न पुग्नु भयो नि। अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ सँग के अरे पार्टनरसिपमा गएर, साझेदारीमा गएर, गठबन्धनमा गएर चाहिँ सैनिक क्याम्प खडा गर्न तयारी हुनुभयो नि। अमेरिकन सेनाका सैनिक क्याम्पहरू कहाँ कहाँ राख्ने भनेर त त्यो बेलामा वार्ता गर्न उहाँ त तयारी हुनुभयो नि। किन वार्ता गर्नुभयो विदेशी सेनाको क्याम्प राख्नलाई? आइपिएसको मेम्बर बन्नलाई त उहाँ त तयारी हुनुभयो नि। त्यस कारणले अमेरिकाले घोषणा गरे आइपिएसको मेम्बर बन्ने भनेर घोषणा गर्यो नि त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ वर्गीय धरातलको हिसाबले हिजो सँगै उस्तै प्रकृति उस्तै वर्गको प्रतिनिधित्व गर्दै आएको भए तापनि यो सङ्घर्षको रूप उस्तै भए तापनि यो विचारमा भर पर्ने कुरा हो। विचारमा अदलाबदली भइरहन्छ। यो अदलाबदली चाहिँ कसरी हुँदो रहेछ भने जस्तो तपाईँ अग्रगमन कि प्रतिगमन भन्नुहुन्छ, यो वर्ग सङ्घर्ष नै हो यो सारमा हेर्दाखेरि भनेर वैदेशिकसँग पनि तपाईँहरूको अब वर्ग सङ्घर्ष हुने पो? किन उहाँ त राजा नै सीमानु जस्तो राजा चाहिन्छ भन्नु थाल्नुभयो, अब रोहित पनि त्यसो भन्नु थाल्नुभयो। यसमा चाहिँ चाहे रोहितको कुरा भन्नु, चाहे चाहिँ किरणजीको कुरा भन्नु, चाहे विप्लवजीको कुरा भन्नुहोस्, हैन? उहाँहरूसँगको चाहिँ विचारको चाहिँ स्ट्रगल कहाँ हो त भन्दाखेरि कार्यनीतिसँग जोडिएका विषयहरूमा, तत्कालको के अरे कार्यदिशासँग जोडिएका विषयहरूमा, यस्ता विषयहरूमा बहस छन्। यस्तो विषयमा एउटै कम्युनिस्ट पार्टीभित्र पनि बहस हुन्छ, हैन? अलग अलग घटकहरूको बिचमा पनि बहस हुन्छ, हैन? हो यो बहस भनेको के हो त? कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने दुई लाइन सङ्घर्ष हो। यो दुई लाइन सङ्घर्ष हो। यस्तो प्रकारको दुई लाइन सङ्घर्ष चलिरहन्छ, निरन्तर चलिरहन्छ। कहिले अलग अलग घटकको रूपमा चल्छ, कहिले एउटै घटकभित्र पनि चलिरहन सक्छ। ओलीजीसँग चाहिँ ओलीजीसँगको चाहिँ सङ्घर्ष के हो त? यो दुई लाइनको सङ्घर्ष मात्रै होइन, यो चाहिँ यो वर्ग सङ्घर्षसँग जोडिएको छ। वैद्यजीहरूसँग, रोहितजीहरूसँग, विप्लवजीसँग चाहिँ दुई लाइन सङ्घर्षको प्रश्न हो। ओलीजीसँगको वर्ग सङ्घर्षको मुद्दा हो यो। तर ओलीजीलाई तपाईँहरू जसरी दक्षिणपन्थी सर्वसत्तावादी भन्नुहुन्छ नि, हैन? दक्षिणपन्थी आन्दोलनभित्र दक्षिणपन्थी पनि हुन्छ, उग्रपन्थी पनि हुन्छ, हैन? तर ओलीजीको दक्षिणपन्थी मात्रै होइन चाहिँ, यो त राष्ट्रघातको कुरा हो नि, जनघातको कुरा हो नि। जसरी केशरजन रायमाझी चाहिँ तपाईँको दरबारको अगाडि आत्मसमर्पण गर्न पुगे,
केशरचन्द्र रायमाझी चाहिँ जुन बेला कम्युनिस्ट आन्दोलनभित्र चाहिँ तपाईँ 2 लाइन सङ्घर्षमा हुनुहुन्थ्यो, 2 लाइन सङ्घर्षको रूपमा रहिरहन्थ्यो, पुष्पलालको कुरा भनौँ या के अरे तात्कालीन रूपले तुलसीलालको कुरा भनौँ, मनमोहनहरूको कुरा भनौँ, मोहन विक्रमको कुरा भनौँ, त्यो बेलाको चाहिँ त्यो सङ्घर्ष चाहिँ तपाईँको चाहिँ अन्तर सङ्घर्षभित्रको मुद्दा थियो, 2 लाइन सङ्घर्षभित्रको मुद्दा थियो। केशरचन्द्र रायमाझीले जब फड्को मारेर दरबारको अगाडि आत्मसमर्पण पुग्यो, वर्ग सङ्घर्षको मुद्दा बन्न पुग्यो, अन्तर सङ्घर्षको विषय बनेन। अहिले केपी ओलीको चाहिँ विचार के हो त? साम्राज्यवाद र विस्तारवादको अगाडि आत्मसमर्पण गर्न पुग्यो। उहाँ केशरजङकै पथ पछाइराख्नु भएको हो, निश्चित रूपले चाहिँ केशरजङकै रायमाझीकै पथ पसेर चाहिँ तपाईँको चाहिँ केशरजङ चाहिँ दरबारको अगाडि आत्मसमर्पण गर्न पुग्नुभयो। केपी ओलीजी चाहिँ साम्राज्यवाद र विस्तारवादको अगाडि आत्मसमर्पण गर्न पुग्नुभयो। उहाँले कान खुसी गरे चाहिँ प्रचण्डले कसरी सुन्नुभयो त फेरि? होइन, कस्तो काने खुसीको कुरा चाहिँ सक्यो भने दरबार फिर्ता ल्याउँछु भनेर केपी ओलीले भनेको कुरा मैले सुने भनेर प्रचण्डले अब होला चाहिँ त्यो दरबार फिर्ता ल्याउने कुरा पनि हुन सक्छ। मतलब एमाले उहाँको सोचले त तपाईँको चाहिँ अहिलेको एमालेमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको जो वितृष्णा छ हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने प्रकारका जो हरकतहरू जो चले, यसले गर्दाखेरि दरबार ल्याउँदैन भनेर त भन्न नसकेला। केपी ओलीको सामुन्नेमा अथवा छेउछाउमा जासुसहरू राखेर बस्नु भएको छ त होइन? यो अब कसरी यस्तो गोप्य कुरा थाहा हुन्छ? 2 जना खुसखुस कुरा होइन, यो कसरी थाहा पाउँछ पाउँदैन के हुन्छ, यो चाहिँ यो प्राविधिक कुराहरू तपसिलका कुराहरू हुन्। मूल कुरा हेर्ने विषय के हो त भनेर कुन ओरिएन्टेसनमा गएको छ भनेर हेर्ने कुरा हो। उहाँले सक्नुभयो भने हिजो विस्थापित गरेको राजालाई ल्याउनुहुन्छ भन्ने तपाईँहरूलाई अझै लाग्छ? अब तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै मुद्दामा चाहिँ फन्डामेन्टली रूपले त्यही डिबेट परिरहेको छ त। संविधान त जारी भयो, संविधानमा विमति हुन सक्छ, मतभेद हुन सक्छ, तर होइन कम्युनिस्टहरूले भने जस्तो संविधान नबन्न सक्छ। गणतन्त्रको लागि जे जस्तो भए पनि सम्झौताको लागि 14 वर्ष जेल बसेका मान्छे हो म, सम्झौताको लागि एउटा संविधान बनेको छ हैन। 1 मिनेट सुन्छ है, संविधान बनेको छ, जे जस्तो बनेको भए पनि यो संविधानलाई त अहिले त फलो गर्नुको विकल्प छैन नि। भविष्यमा अनुकूल समयमा संशोधन गर्न सकिएला, परिमार्जन गर्न सकिएला, बेग्लै कुरा हो। तर अहिले त यसलाई फलो गर्नुको विकल्प छैन नि। तर उहाँले चाहिँ अब के गर्नुभयो त भन्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त उहाँले त फलो गर्न त सक्नु भएन। उहाँको सरकारको कार्यकाल हेर्दाखेरि त तपाईँको चाहिँ सङ्घीयताको मामलाको कुरा गर्ने हो भने तपाईँ के भन्नुभयो त भन्दाखेरि यो प्रशासनिक एकाइ हो भनेर भन्नुभयो प्रदेशहरू हैन। सङ्घीय मान्यतालाई नै फलो गर्नु भएन। समानुपाती समावेशी उहाँले कहीँ पनि फलो गर्नु भएन। समानुपाती समावेशीलाई उहाँ के भन्नुहुन्छ त जातिपाती ढङ्गले चाहिँ लैजान खोज्ने खालको, जात प्रथाबाट लैजान खोज्ने खालको, यो मानिँदैन भनेर भन्नुहुन्छ। समानुपाती समावेशी मान्नुहुन्न हैन। अब धर्मनिरपेक्षको कुरा चाहिँ गरियो। धर्मनिरपेक्षको कुरा गर्नलाई त राज्यबाट धर्म त अलग रहनुपर्छ हैन, राज्य त धर्मबाट अलग रहनुपर्छ हैन। तर अब उहाँ चाहिँ के गर्नुहुन्छ त पशुपतिमा चाहिँ तपाईँको सुनको जलारी, करोडौँको सुनको जलारी लगाउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ रथयात्रा गर्ने कुरामा, चितवनको माडीमा रथयात्रा गर्ने कुरा, राम मन्दिरको रथयात्रा गर्ने कुरामा लाग्नुहुन्छ। राज्यको चाहिँ त करोडौँ खर्च गरेर त्यो लाग्नुहुन्छ चाहिँ हैन। त यो किन त भन्दाखेरि राज्य नै स्वयं चाहिँ तपाईँ एउटा धर्मको पक्षमा इन्भल्भ हुनुभयो नि। यसले गर्दाखेरि धर्मनिरपेक्ष भन्ने कुरा, संविधानले अङ्गीकार गरेको धर्मनिरपेक्ष भन्ने कुरा त बेकार रहेछ भने त्यसमै उहाँ दक्षिणपन्थी मात्र होइन, यो त दक्षिणपन्थी मात्र होइन, यो त तपाईँको वर्गीय विचलनताको चाहिँ उपज हो चाहिँ, वर्गीय विचलनताको उपज हो चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँले अब के लेख्नुभयो त भन्दाखेरि एकपल्टको क्याबिनेटको निर्णय चाहिँ के पनि लेख्नु भएको रहेछ भन्दाखेरि अब नेपाल चाहिँ अब अहिलेसम्म संविधानको नाम त के हो त भन्दाखेरि संविधानले नेपालको नाम के भनिरहेको छ त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भनिरहेको छ नि। उहाँले सङ्घीयता पनि चाहिँदैन, गणतन्त्र पनि चाहिँदैन, लोकतन्त्र पनि चाहिँदैन, नेपाल मात्रै लेखे हुन्छ भनेर मेटेर नेपाल मात्रै लेख्ने भनेर लेख्नु भएको छ। यो के हो त भन्दाखेरि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथिको हमला हो नि। अन्त्यमा सोधेँ मैले तपाईँलाई, उहाँसँग कुनै दिन सहकार्य फेरि होला? विचारमा परिवर्तन भयो भने हुन्छ। राष्ट्रियताको मुद्दामा र डेमोक्रेसीको मुद्दामा विचारमा परिवर्तन भयो भने, किन त कोही पनि मान्छे मतलब विचारमा स्थिर रहिरहन्छ भनेर भन्न सकिँदैन, बदलिन सक्छ, अदलाबदली हुन सक्छ। चुनाव अगाडि नै पनि सम्भावना छ हैन। यो त तपाईँको चुनावको प्रश्न भन्दा पनि यो त विचारको गतिशीलता त चुनाव अगाडि होस् या पछाडि होस्, जुनसुकै टाइममा विचारमा गतिशीलता भइरहन्छ, परिवर्तनशीलता भइरहन्छ। परिवर्तनको क्रममा चाहिँ राष्ट्रियताको मुद्दा र डेमोक्रेसीको मुद्दामा उहाँको परिवर्तन भयो भने चाहिँ हैन फेरि पनि सहकार्य हुन सक्छ। अब यो वर्ग सङ्घर्ष, यो फन्डामेन्टल मुद्दामा परिवर्तन भएन भने घर्षण चलिरहन्छ। तपाईँलाई धेरै यो त विचारको लडाइँको कुरा। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ देव गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।